नेपाल जलवायु परिवर्तनबाट पीड़ित भएको सन्दर्भमा विश्व मञ्चहरूमा आवाज उठाउनु पर्ने धेरैको आवाज। पूर्व सचिव किशोर थापाले छिमेकी मुलुक चीन र भारत संसारकै बढी कार्बन उत्सर्जन गर्ने मुलुकमा पर्ने भन्दै यी छिमेकी मुलुकहरूसँग वार्ता गर्दा जलवायु परिवर्तनको एजेन्डा पनि सामेल गर्नुपर्ने खाँचो औल्याए। हाम्रो देशमा एउटा के छ भने यो शहरीकरण असाध्यै तीव्र गतिमा जुन बढिरहेको छ त्यो शहरीकरणको प्रक्रियामा हामीले यो कार्बन उत्सर्जनलाई कसरी न्यूनीकरण गर्ने र कतिपय क्रियाकलापहरूबाट जुन कार्बन उत्सर्जन त्यसबाट त्यसलाई कसरी चाहिँ हामीले चाहिँ मिनिमाइज गर्ने त्यो काममा पनि हामीले लाग्नुपर्छ। फोहोर मैलाको व्यवस्थापन नहुँदा यातायात प्रणाली चाहिँ व्यवस्थित नहुँदाखेरि र हाम्रो चाहिँ यो उपभोग गर्ने जुन संस्कृति अथवा उपभोग गर्ने जुन जीवनशैली एकदमै अब त्यो उपभोक्तावादी संस्कार जुन बढिरहेको छ त्यसले पनि हाम्रो चाहिँ हाम्रो तहमा हाम्रो चाहिँ यो राष्ट्रिय स्तरमा चाहिँ कार्बन उत्सर्जन एकदम बढेको छ। हाम्रा दुईवटा जो छिमेकी राष्ट्रहरू छन् भारत र चीन संसारकै बढी कार्बन उत्सर्जन गर्ने मुलुकमा पर्छन् है। विश्वको हामीले सबभन्दा बढी कार्बन उत्सर्जन मुलुकको हामीले नाम लियौँ भने भारत चीन अमेरिका जापान जर्मनी यी देशहरू पर्छन् र भारत र चीन त हाम्रो छिमेकी छन्। त्यसले गर्दा यी छिमेकीहरूसँग हामीले चाहिँ वार्ता गर्दा उनीहरूसँग कुराकानी गर्दाखेरि पनि यो जुन जलवायु परिवर्तनको विषय चाहिँ हाम्रो एउटा एजेन्डा हुनुपर्ने भइसक्यो। थापाले जलवायु परिवर्तनका कारणले घटेका विभिन्न विपदका घटनाहरूबाट पाठ सिक्दै आगामी दिनमा योजना तर्जुमा गर्दा ध्यान दिनुपर्ने बताए। विश्व बसोबास दिवस 2021 अवसरमा सहरी विकास मन्त्रालयले आयोजना गरेको कार्यक्रममा बोल्दै सहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले फोहोर मैला व्यवस्थापन गर्ने इन्धनको प्रयोगलाई घटाउने सवारी साधनको प्रयोग घटाउने र भवन निर्माणको प्रक्रियालाई व्यवस्थित बनाउन सके कार्बन उत्सर्जन घट्ने उल्लेख गरे। उनले मन्त्रालयले सुन्दर र स्वच्छ शहरी बनाउन ध्यान दिएको भन्दै एकीकृत पूर्वाधार निर्माणको कामलाई प्राथमिकता दिएको भने बताए। अब यो फोहोर मैला व्यवस्थापन गर्ने, दोस्रो नम्बरमा इन्धनको प्रयोगलाई घटाउने होइन, त्यसपछि सोलर सिस्टमदेखि लिएर इन्भाइरोमेन्टल फ्रेन्डली त्यस्तो अप्सनमा जाने र अर्को एउटा सवारी साधनको जुन किसिमको अनाधिकृत रूपमा प्रयोग भइरहेको छ होइन, जसले गर्दा कार्बन इमिसन बढाइरहेको छ त्यसलाई चाहिँ घटाउने र भवन निर्माणको जुन प्रक्रियाहरूको गैर होइन क्रियाकलापबाट यसलाई के हुन्छ एउटा कम्प्लायन्स मेजर गरेर त्यसको चाहिँ भवन निर्माणको प्रक्रियाहरू क्रियाकलापलाई अगाडि बढाउने र अर्को के उपभोग्य वस्तुहरूको अत्याधिक क्रियाकलापहरूलाई रोक्ने भनेपछि दिजहरू के हुन्छ भने कार्बन उत्सर्जन गर्ने क्रियाकलापहरू हुन्छ त्यसलाई चाहिँ हामीले विचेत गर्न सक्यौँ भने यो एजेन्डा जुन छ सफल हुन सक्छ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर पुष्प रमण वाक्लेले सङ्घ प्रदेश र स्थानीय तहको समन्वयमा छरिएर रहेको बजेटलाई एकै ठाउँ केन्द्रीकृत गरी व्यवस्थित सहर बनाउनु पर्नेमा जोड दिए। फोहोर मैला यातायात खानेपानीको व्यवस्थापन गर्दै प्रदूषण कम गर्ने योजना सहित अगाडि बढ्नुपर्ने उनको धारणा छ। घरबाट निस्कने फोहोर मैला उचित व्यवस्थापन गरे कार्बन उत्सर्जन कम गर्न सकिने उनको भनाइ थियो। र स्थानीय तहको समन्वयमा छरिएर रहेको बजेटहरूलाई एकीकृत गरेर व्यवस्थित सहर बनाउने जहाँ फोहोर मैलाको व्यवस्थापन होस्, यातायातको व्यवस्थापन होस्, खाने पानीको व्यवस्थापन होस् र हामीसँग प्रदूषण कम गर्ने योजना सहित अगाडि बढ्नुपर्छ र यो योजनाको मूल जिम्मेवारी लिएर सहरी विकास मन्त्रालयले हिँड्यो भने यसलाई चाहिँ राष्ट्रिय योजना आयोगबाट गर्नुपर्ने भूमिका नीति निर्माणमा आवश्यक परेका चिजहरू र बजेटका व्यवस्थाहरू छलफल गरेर हामी केही गर्न सक्यौँ भने त्यो नै राष्ट्रको लागि हितकर हुनेछ। युएन हावी याटके कार्यक्रम प्रमुख प्रज्ञा प्रधानले विकास साझेदार संस्थाहरूले आगामी दिनमा हरित पुनरुत्थानलाई प्राथमिकता दिएर कार्यक्रमहरू निर्धारण गर्ने बताए। नेपालमा हुने विकासका कार्यक्रमहरूले वातावरणमा हुने प्रभावलाई न्यूनीकरण गर्नु पनि उनले बताए। नेपाल र नेपालमा हुने विकासका कार्यक्रमहरूमा चाहिँ नि वातावरणमा चाहिँ नि हुने प्रभावले चाहिँ न्यूनीकरण गर्ने र यसले दिने आर्थिक उप
अपर्च्युनिटिज जब अपर्च्युनिटिज कसरी हामीले चाहिँ नि इन्क्लुसिभ बनाउने र कसरी चाहिँ नि हामीले सबैलाई चाहिँ समावेशी हिसाबले चाहिँ नि विकासलाई चाहिँ अगाडि बढाउने र यी विकासका कार्यहरूले चाहिँ कसरी चाहिँ नि कार्बन फ्री कमिटमेन्टलाई चाहिँ कन्ट्रिब्युट गर्ने यीमा चाहिँ हाम्रो चाहिँ मुख्य चाहिँ नि अहिले चाहिँ नि फोकस हुनेछ। सन् 1986 हरेक वर्ष अक्टोबर महिनाको पहिलो सोमबारको दिन विश्व बसोबास दिवसका रूपमा मनाउने गरिन्छ। यस वर्ष तीव्र सहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व नारा तय गरी दिवस मनाइएको छ।